नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सीमा जोडिएको देश चीनको भ्रमण गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाको बाटो प्रयोग गर्दैछन्। भारतभन्दा पहिले चीनको भ्रमण गर्नु पर्लागी भनेर तनावमा रहेका प्रधानमन्त्रीले उत्तरतर्फको एउटा महत्त्वपूर्ण कार्यक्रम लत्याएर पालो पर्खेर अनुचित माग पूरा गरेर दक्षिणको भ्रमण गरेर आफ्नो राजनीतिक जीवन सार्थक बनाए भन्नेहरू पनि थिए। प्रधानमन्त्रीको चीन भ्रमण मन्त्री परिषदले स्वीकृत गरिसकेको छ, तर चीनसँग हुने सम्झौता र विकासका सहकार्यबारे मन्त्री परिषदमा कुनै छलफल बिना नै उनी अमेरिका उडिसके। नेपाली शासकहरूले सन्तुलित ढङ्गले आत्मस्वाभिमानका साथ परराष्ट्र मामिलाका कामहरू गर्दैनन्। मन्त्री परिषद वा औपचारिक फोरमहरूमा विषय प्रवेश नै नगराउने, तर एउटा कोठामा चारजना बसेर खासखुसका भरमा देशको मामिलामा अर्को देशसँग कुराकानी गर्ने यो दुर्भाग्यपूर्ण चलनलाई महान तथा गौरवशाली पार्टीका अध्यक्ष कमरेड प्रचण्डले पनि निरन्तरता दिएका छन्। धेरै वर्ष अघि जेम्स एफ मोरियार्टी नामका अमेरिकी राजदूत नेकपा एमालेको बल्खुमा रहेको मुख्यालयमा पुगेका थिए। अमेरिकी राजदूत आउने भएपछि एमालेले मार्क्स र लेनिनको फोटो झिकेर आफूहरू कम्युनिस्ट होइनौ भन्ने सन्देश दिन खोजेका थिए, वा भनौँ अमेरिकी राजदूत रिझाउन एमालेले यस प्रकारको पाखण्ड गरेको थियो। सोझा सिधा युवालाई मर्न र मार्न उक्साउनु पर्ने बेला मात्रै नेपालका कम्युनिस्टहरूले राष्ट्रिय स्वाधीनताको नारा उछाल्छन्, सुरुङ युद्धको कुरा गर्छन्, अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवादको नारा लगाउँछन्। युवाको खुन उमालेर जब उनीहरूलाई आफ्नो स्वार्थमा गर्नुपर्ने दुरुपयोग समाप्त हुन्छ, त्यसपछि उनीहरू आफै मार्क्स र लेनिनका फोटो फालिदिन्छन्। दिल्लीलाई पत्र लेखेर नेपाल र नेपालीलाई मात्रै हानि गर्छौँ, भारतको अहितमा जाँदैनौ भन्छन्। बाटोमा एमसीसी मुर्दाबाद भन्छन्, संसदमा पुगेर जिन्दाबादको मन्त्र जपेर पासै गरिदिन्छन्। चिकित्सा विज्ञान पढेकाहरूले बिरामी जान्छन्, ज्ञान विज्ञानको जानकारी भएकाहरूले शिक्षा बाँड्छन्, कला भएकाहरूले कलाकारिता प्रदर्शन गर्छन्, सबै नीतिहरूको ज्ञान भएकाहरूले राजनीति गर्छन्। तर नेपालमा चाहिँ आपराधिक पृष्ठभूमि भएकाहरूले राजनीति गर्छन् अनि उनीहरूले आफूसँग गुण मिल्नेहरूलाई संरक्षण गर्छन्, अघि बढाउँछन्। प्रचण्डले मूर्तिचोर कार्चेल लामालाई सांसद बनाए, ल्यार्काल लामालाई उपाध्यक्ष बनाए। सांसद र मन्त्री बनाउनु पर्ने अन्य अपराधीहरूलाई पनि गङ्गा स्नान गराउने ऐन संशोधनको प्रयास हुँदैछ। बालकृष्ण खाँडलाई आफ्नो परिवारको सदस्य हुन् भन्दै काङ्ग्रेसीहरूले यसपटक राम्रै बचाउ गरे। खाँडप्रति प्रेम, सद्भाव, समर्पण सबै प्रकट गरे। काङ्ग्रेसको यो चरित्र कुनै नौलो पनि होइन दर्शकबिन। विदेशीको इसारामा जहाज अपहरण गरेर राष्ट्र बैंकको पैसा लुट्नेहरूलाई आदर्श मान्ने काङ्ग्रेसमा खाँडको पूजा हुनु सर्वथा उचित छ। अपराध र अपराधीसँग नङ र मासु बीचको जस्तो साइनो भएको काङ्ग्रेसका नेता कार्यकर्ताहरू बालेनको स्टाटसले लाइक पाउँदा अचम्म मान्छन्। अब अलिकति चर्चा गरौँ। राजा ज्ञानेन्द्रले $1.5 लाख गैँडा बेचेको भन्दै सामाजिक सञ्जालतिर उत्पन्न चर्चाबारे। मामिला निकै पुरानो 46 सालभन्दा अघिको जस्तो देखिन्छ। त्यो बेलाका अधिराज कुमार ज्ञानेन्द्रले महेन्द्र प्रकृति संरक्षण कोष मार्फत गैँडा पठाएको, तर कोषमा आउनुपर्ने पैसा आएको थिएन भन्ने कुरालाई समाएर राजावादीहरूमाथि हमला भइरहेको छ। यो सन्दर्भ देखाएर राजावादीहरूमाथि समाजवादी, मार्क्सवादी, माओवादी, खाओवादी सबैले व्यङ्ग्य आक्रमण खिसी गरिरहेका छन्। आफ्ना स्वामीहरूले मचाएको लाउडा, धमिजा, लडाकु क्यान्टोनमेन्ट, बुढी गण्डकी, यति, ओम्नी, व्हाइट बडी, एन्सेल, ललिता निवास, गिरिबन्धु, नक्कली भुटानी शरणार्थी, क्विन्टल सुन प्रकरणमा आँखा चिम्लेर गैँडाको कुरा चर्काउनुको कुनै तुक रहला? पहिलेका राजाहरूले विगतमा जे गरे त्यसलाई 100 कोस पछि पार्ने गरी अहिलेका नयाँ राजाहरूले उत्पात मच्चाइसके। नयाँ राजाका रानीहरू समानुपातिक तर्फबाट माननीय बन्छन्। नयाँ राजाहरूको उपचार राज्य कोषबाट विदेशमा गरिन्छ। नयाँ राजाका राजकुमारहरूको चर्तिकला देखिएकै छ दर्शकबिन। नेपालमा यस्तो उत्पादन देखाउन नभएकाहरू विदेशतिरै पढ्छन्, बस्छन्। उनीहरूका बाबुआमा त यहाँ कमाउन मात्रै बस्ने हुन्। स्वदेशीबाट भोट लिएर विदेशीको सेवा गरेका, विदेशीलाई नागरिकता बाँडेको, स्वर्ग जस्तो देशलाई नर्क बनाएको भनेर सामान्य चेतना भएका नागरिकले समेत अहिले बोल्न थालेका छन्। हिजो राजाहरूले के गरे भनेर आज धेरै बहस गर्न जरुरी छैन, किनभने हिजो राजाहरूले रोकेको कुकर्म अहिलेकाले नयाँ राजाहरूले धमाधम गरिरहेका छन्। हिजो राजाहरूले खोलेका उद्योगहरूलाई लुटेर खाने भाँडो बनाउने र अन्तिममा बेचेर सिद्ध्याउने काम अहिलेकाले नै गरेका हुन्।
अर्थ विधेयकमा विदेशीलाई नागरिकता दिने प्रावधान राखेर संसदबाट झुक्क्याएर पास गर्न खोज्ने गिरिजालाई राजा वीरेन्द्रले रोके। विदेशीलाई नागरिकता बाँड्न नपाउँदा गिरिजा रिसाए। पछि सर्वोच्चले नै गिरिजा गलत भनेपछि मामिला त्यही नै रोकियो। त्यो अधुरो दुष्कर्म धेरै पछि उपेन्द्र यादव प्रचण्ड आदि मिलेर पुरा गरे। देशभित्रै छन् यस्ता धेरै पात्रहरू जो दण्ड योग्य छन्, तर दण्ड दिने कसले? एउटा लुटी खाने बानी परेका पार्टीका प्रकाण्ड भन्ने नेता छन् जो भन्छन् हामीसँग टकराउने भुल अमेरिकाले गर्दैछ, नेपाललाई अब हामी 21औं शताब्दीको भियतनाम बनाउँछौँ। यस्ता पत्कर कुरा गर्ने पनि नेपालमा नेता भइखाएका छन्। दर्शकबिन, यी नेताहरूले कार्यकर्ता पनि आफू जस्तै उत्पादन गरेका रहेछन्। तिनीहरूले विभिन्न नम्बरबाट फोन गरेर हाम्रो टिमलाई धम्की पनि दिइरहेका छन्। यो स्वाभाविक पनि हो, किनभने जनताको दुहाई दिएर जनतालाई दुःख दिएर बाँचेका परजीवीहरूले गर्ने भन्ने र सोच्ने यति नै हो। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विभिन्न फलो विषय र केही नयाँ महत्त्वपूर्ण विषयहरूसहित आजको कार्यक्रममा पनि उपस्थित भएका छौँ। र आजको कार्यक्रममा बागमती प्रदेशका एक मन्त्री नै सुन तस्करीको गिरोहसँग जोडिएको, मुसिएको र उनको कनेक्सन देखिएको सम्बन्धी एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। यसबारे थप कुराकानी आजको कार्यक्रममा गर्नेछौँ। र यस्तै तीनकुने स्थित गैरी गाउँ घटनाका विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ र यसबारे प्रहरीसँग थप संवादको प्रयास आजको कार्यक्रममा हुनेछ। यस्तै एउटा अस्पतालको घटनालाई लिएर देशैभरका अस्पताल बन्द भएको छ, माग सम्बोधन भइसक्दा पनि किन रोकिएन चिकित्सक सङ्घ, एक विशेष रिपोर्ट प्रस्तुत गरेसँगै यसको जवाफ आजको कार्यक्रममा लिनेछौँ। र मारवाडी समितिको कब्जामा रहेको गौशाला धर्मशालाको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश हुनेछ। काठमाडौँ महानगरले धर्मशाला महानगरलाई दिन भनेर आग्रह गरेको छ। यो विषय के हो आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660122424 एनसेल नम्बर रहेको छ 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेकपा यसले हरि पराजुलीलाई सचिव र दीपक मनाङ्गेलाई केन्द्रीय परिषद सदस्यमा मनोनित गरेको छ। यो मनोनयन नेकपा यसको उज्जवल भविष्यको सङ्केत हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 16% तालीमा र 84% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो मनोनयन नेकपा यसको उज्जवल भविष्यको सङ्केत होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, धान चामलपछि सरकारले भारतसँग 50,000 मेट्रिक टन चिनी माग्दै पत्र लेखेको छ। पैसा तिरेर खरिद गर्न समेत अनुरोध गर्नुपर्ने नेपालको दुरावस्था केही वर्षमा अन्त्य हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्र विकास कोषसँग भन्यो गौशालाको भवन र जमिन हामीलाई देऊ, त्यो ठाउँलाई हामी धार्मिक र सांस्कृतिक केन्द्रको रूपमा विकसित गरिदिन्छौँ, त्यो पनि हाम्रै पैसामा। गौशाला क्षेत्रलाई महानगरले आफ्नै लगानीमा विश्वले हेर्ने गरी विकास गर्छौँ भन्दा पशुपति विकास कोषले यस्तो प्रस्ताव स्वीकार गर्ला? व्यावसायिक सम्भावना भएका क्षेत्रका सरकारी जमिनमा हुने गरेका आर्थिक चलखेल र कमिसन हेर्दा कोषले महानगरलाई जमिन दिँदैन भन्ने अनुमान गर्नुपर्ने हुन्छ। वर्षमा 51,000 कोषलाई दिने बदलामा करोडौँ उठाउँदै आएको मारवाडी सेवा समितिलाई नै भवन र जमिन दिन विवादित संस्कृति मन्त्री सुदन किरातीले 15 दिने म्याद दिएका थिए। ढ्यार्केल लामा जस्ता आपराधिक पृष्ठभूमिका व्यक्तिलाई लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउने किरातीले गौशालाको लुट रोकेर महानगरसँग विकासमा हातेमालो गर्लान् भन्ने त लाग्दैन। तर अहिले महानगरले प्रस्ताव भने गरेको छ। महानगरको प्रस्ताव के छ त? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
मारवाडी सेवा समितिले वर्षौंदेखि रजगज गर्दै आएको काठमाडौँ गौशाला चोकमा रहेको भवन र त्यस क्षेत्रको क्षेत्र आफूहरूलाई दिन काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्र विकास कोषलाई आग्रह गरेको छ। सम्झौता विपरीत मारवाडी सेवा समितिले पशुपतिनाथको सम्पत्ति प्रयोग गरिरहेको दावी गर्दै कोषले केही अघि एकतर्फी सम्झौता रद्द गरेको थियो। गौशाला चोकमा रहेको पशुपतिनाथ भण्डार तभैल गोठी जग्गा धनी भएको जमिनमा निर्माण भएको भवन र सो भवनले चर्चेको लेख लगापत समेत आफूहरूलाई दिन आग्रह गर्दै महानगरले पशुपति क्षेत्र विकास कोषलाई भदौ 29 मा पत्र लेखेको छ। महानगरले सो जमिनलाई आफ्नै लगानीमा धार्मिक तथा सांस्कृतिक केन्द्रका रूपमा विकास गर्ने प्रतिबद्धतासहित भोगाधिकार माग गरेको छ। पशुपतिनाथको प्रवेश बिन्दुका रूपमा रहेको गौशाला चोकमा रहेको जमिन भवनलाई धार्मिक पर्यटन तथा सांस्कृतिक महत्त्वको केन्द्रका रूपमा विकास तथा प्रयोग गर्न आवश्यक भएकोले यस्तो माग प्रस्तुत गरिएको महानगरले उल्लेख गरेको छ। आर्थिक स्रोत साधनले युक्त काठमाडौँ महानगरले सो क्षेत्रलाई कसरी विकास गर्ने हो भन्ने विषयमा चाहिँ खास उल्लेख गरेको छैन। विवादित मन्त्री सुदन किराँतीको दोहोरो खेल आफै रद्द आफै नवीकरणका लागि निम्तो। गौशालाको भवन र जमिनबाट मारवाडी सेवा समितिले गैर कानुनी ढंगबाट वार्षिक करोडौं आर्जन गर्दै आएको भन्दै संस्कृति मन्त्री सुदन किराँतीले आफै अध्यक्ष रहेको पशुपति क्षेत्र विकास कोष मार्फत समितिसँगको सम्झौता गत साउनमा रद्द गरेका थिए। एकातिर सम्झौता रद्द गर्ने, अर्कातिर सोही समितिलाई 15 दिनभित्र भाडा पुनरावलोकन गरी नवीकरणका लागि आउनु भनेर कोषले सूचना जारी गरेको थियो। तर मारवाडी सेवा समिति चाहिँ भाडा पुनरावलोकनतर्फ नगई कोषको सम्झौता रद्द गैर कानुनी भएको दावी गर्दै अदालत गएको थियो। अदालतले सम्झौता रद्दको पत्र बुझिसकेपछि सो निर्णयमा समितिको सहमति रहेको पुष्टि हुने भन्दै कोषका पक्षमा भदौ 25 मा फैसला गरेको थियो। कोषले रहस्यमय ढंगबाट समितिलाई भाडा समायोजनका लागि दिएको 15 दिने म्याद कहिलेदेखि गणना हुने भन्ने विषयमा कोषले अहिले कानुनी व्याख्या पर्खिरहेको छ। यही बीच काठमाडौँ महानगरले गौशालाको भवन तथा जमिनमा आफैले लगानी गरी सांस्कृतिक र धार्मिक केन्द्र निर्माणको आकर्षक प्रस्ताव पछाएको छ। यस्तो आकर्षक र हितकर प्रस्तावलाई कोषका अध्यक्ष सुदन किराँतीले स्वीकार गर्छन् कि फेरि पनि कोषलाई हानि हुने गरी सरकारी स्रोत कसैलाई जिम्मा लगाउँछन् भन्ने हेर्न बाँकी छ। कोषले महानगरलाई जमिन दिँदा आर्थिक चलखेल र कमिसनको सम्भावना सुन्ने, दशकौंसम्म मारवाडी सेवा समितिको लुट। गौशालाको भवन र जमिनको भोगाधिकार काठमाडौँ महानगरपालिकाले दिँदा कमिसन वा आर्थिक चलखेलको सम्भावना सुन्ने हुन्छ। दुई सरकारी निकायबीच जमिन तथा भवन प्रयोग गर्ने सम्बन्धमा हुने सम्झौताको सम्भावना न्यून नै मानिन्छ, किनभने काठमाडौँका अधिकांश सरकारी जमिन कसैलाई लिजमा दिँदा आर्थिक चलखेल हुने गरेको बताइन्छ। पशुपति क्षेत्र विकास कोषले गौशालाको जमिन कुनै निजी कम्पनी वा मुठीभर व्यक्तिहरूको कब्जामा रहेको समितिलाई दिँदा सरकारी स्रोतको दोहन मात्रै हुने, थप कुनै उपलब्धि हुन नसक्ने बताइन्छ। वर्षको 25-26 अर्बको बजेट प्रस्तुत गर्ने काठमाडौँ महानगरपालिकाले यस क्षेत्रलाई धार्मिक तथा सांस्कृतिक केन्द्रको रूपमा विकास गर्ने प्रतिबद्धतासहित भोगाधिकार मागेको छ। यस सम्बन्धमा पशुपति क्षेत्र विकास कोष भन्दा पनि विवादित मन्त्री सुदन किराँतीले कस्तो निर्णय लिन्छन् भन्नेमा धेरै कुरा निर्भर रहन्छ। बतास समूहको कब्जाबाट तत्कालीन संस्कृति मन्त्री प्रेम आलेले नेपाल भारत मैत्री पशुपति गौशाला फिर्ता लिएका थिए। अहिलेका किराँतीले पनि गौशालाको भवन र जमिन मारवाडी सेवा समितिको कब्जाबाट फिर्ता लिन समितिसँगको सम्झौता एकतर्फी भङ्ग गरेका थिए। समितिले 60 सालदेखि गौशालाको भवन 9 रोपनी जमिन महिनाको 4,000 रुपियाँ भाडा तिरेर लुट धन्दा चलाइरहेको थियो। मारवाडी सेवा समितिले पशुपति क्षेत्र विकास कोषको संरक्षणमा रहेको जमिनमा आफू खुसी संरचना बनाई पसल सञ्चालन गरी सम्झौतामा नगर्न भनिएका कार्यहरू गरी कमाउ धन्दा चलाइरहेको थियो। पशुपतिनाथमा पर्वमा छाडिएका साँढीहरूको संरक्षणका लागि दिइएको जमिनलाई समितिले व्यापार गर्ने काममा दुरुपयोग गर्दै आएको थियो। दर्शकहरू, गौशाला धर्मशालाको सम्बन्धमा हामीले निरन्तर रूपमा यो विषयलाई फलोअप गर्दै आएका छौँ। यदि महानगरले गरेको आग्रह यो प्रस्तावलाई स्वीकार गर्यो भने पक्कै पनि सकारात्मक प्रभाव यहाँनिर देखिन्छ र वर्षौँदेखि हुँदै आएको लुट रोकिने सम्भावना पनि हुन्छ। यो विषयलाई हामी फलोअप गर्छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। कसैले 5.5 लाख रुपैयाँ दिनुस् रोमानिया पठाइदिन्छु भन्यो भने भनेकै भरमा पैसा दिनुहुन्छ। यदि दिनुहुन्छ भने तपाईँ ठगिनुहुन्छ। वैदेशिक रोजगारीमा जानेले वैधानिक बाटो, सस्ता र प्रक्रिया पालना गर्नुपर्छ। विधि सम्मत नै विदेश जानेहरू समेत ठगिन्छन्। विदेशमा अलपत्र पर्दा मेनपावर कम्पनीहरूले बेवास्ता गर्छन्। अझ यहाँ त अवैध एजेन्ट दलालहरूको फन्दाको कुरा छ। रोमानिया पठाइदिन्छु भन्नेको कुरामा लागेर खास गरी दाङका 9 युवाले लाखौं रुपैयाँ बुझाए। फलस्वरूप उनीहरू ठगीमा परे। आफूहरूमाथि गोविन्द पोखरेल र दलबहादुर परियारले ठगी गरे भन्ने गुनासो गर्न पीडितहरू हाम्रो कार्यालयसम्म आइपुगेका छन्। यो रिपोर्ट हेर्नुहोस्। 5.5 लाख रुपियाँ लिएर 3 महिनामा रोमानिया पठाइदिने प्रलोभन दिएर सोझासिधा युवा ठग्ने गोविन्द पोखरेल र दलबहादुर परियारबाट पीडित भएको भन्दै केही युवा न्युज 24 को कार्यालयसम्म आइपुगेका छन्। आकर्षक तलबको आशामा रकम लिएका पोखरेल र परियार अहिले सम्पर्कविहीन छन्। रकम बुझाएकाहरू न रोमानिया जान पाए, न दिएको रकम फिर्ता नै पाए।
त्यसले प्रति व्यक्ति 3 लाखदेखि माथि उठाइरहेको पहिलो टोलीको र दोस्रो टोलीको। अनि त्यसपछि पहिला टोलीको अर्को पेमेन्ट निकाल्यो, अनि त्यसपछि दोस्रो टोलीको समेट्न म निकाल्छु भन्यो। समेट निकालेपछि त्यो टोलीको हुँदैछ काम, हाम्रो पनि हुन्छ होला भनेर हामी पनि लास्ट टोलीमा गयौँ। त्यसपछि अब पैसा माग्यो, सबैले दिइरहेको थियो, अब काम गर्ला त के अरे भन्नुभयो, पैसा दियो। पहिला त यताउता गएर आएको, यसैमा अट्क्यौँ 2.5 वर्ष। अब फेरि अनि अब पासपोर्ट डेट सिद्धो, पासपोर्ट बनाउनु पऱ्यो, फेरि पैसा हालिदिन्छु भन्यो। पैसा हालिदिन्छु भन्दा 3 महिना फेरि गइसक्यो। अनि अब यतै भइरहेछौँ। अब त्यो विदेश अनि कहिले के हो, अब समस्या त अब त्यस्तै छ। अब फ्यामिली भएको मान्छे। दाङ तुलसीपुरका राजन काफ्रेले पनि 2,35,000 दलबहादुरलाई बुझाएका थिए भन्ने बित्तिकै रकमको जोहो गर्न नसकेपछि काफ्रेले आफ्नो मोटरसाइकल बेचेर जम्मा भएको रकम दलबहादुरलाई दिएका थिए। उनी तुलसीपुरमै काम पनि गर्थे। रोमानिया जान काफ्रेले जागिर छाडे, मोटरसाइकल बेचे, तर भएको पैसा दलबहादुरले लिएर सम्पर्कविहीन भएका छन्। 2 वर्षदेखि काफ्रे दलबहादुरको खोजी गरिरहेका छन्। उनको पासपोर्ट मान्य हुने मिति पनि समाप्त भइसकेको छ। कम्तीमा पैसा मात्रै भए पनि फिर्ता लिन सके हुने थियो भन्ने आशामा उनी काठमाडौँमा भौँतारिरहेका छन्। मोटरसाइकल बेचेर दिएको, उसले भन्यो कि ओर्क पनि निकाले पछाडि तपाईँसँग भएको बाइकहरू छ भने बेच्नु, बाइकहरू अटोहरू छ भनेर मैले पसलमा काम गर्थेँ। पसलको काम जब पनि छोडेँ। 16,000 थियो मेरो। घर साँझ बिहान घर जाने आउने गर्थेँ। कृष्ण भण्डारी र राजन काफ्रेको समूहमा अरू 7 जना पनि छन्। उनीहरू सबैले रोमानिया जाने भन्दै गोविन्द पोखरेल र दलबहादुर परियारलाई रकम बुझाएका छन्। दलालले रोमानियामा 600 युरो हुने र खान बस्ने सुविधा कम्पनीले दिने आश्वासन दिएका थिए। हप्तामा 2 दिन बिदा र दैनिक 8 घण्टाको दरले काम गर्नुपर्ने भनेर दलालहरूले युवालाई आश्वस्त पारेका थिए। दलबहादुर र पोखरेलबाट ठगिने मध्ये 5 जनाले बैंक खातामै पैसा पठाएका छन्। बैंकमा रकम पठाएपछि त्यही नै प्रमाण हुने र आफूहरूबाट ठगी नहुने भन्दै उनीहरूले झुक्क्याएका थिए। 9 जना मध्ये अहिले 4 जनाको पैसा बुझाएको के प्रमाण छ भनेर प्रश्न गर्न थालेका छन्। पीडितहरूका अनुसार गोविन्द पोखरेललाई 11 लाख पैसा बुझाइएको छ। दलबहादुर परियारलाई 5 लाख रुपियाँ नगद र 3 लाख रुपियाँ बैंक खातामा पठाइएको छ। उनले नगद लिएको पैसा फिर्ता दिने आश्वासन दिएको पुष्टि हुन्छ। अब आज फरक पर्दैन भन्नुभयो। फेरि यस्तो त 3-4 दिन भइसक्यो थियो। मैले भोलि निकाल्नलाई भनेको थिएँ नि त। भोलि तपाईँले निकाल्नु प्रोसेस नदिनुहोस्। त्यो 1-1 लाख रुपियाँ हामीले दिएको थियौँ त तुलसीपुर त्यो होटलमा। त्यही बापतको पैसा हालिदिइराख्नु भएको छ अहिले। युवाहरू सुरुमा गोविन्द पोखरेल नामक यी व्यक्तिको सम्पर्कमा आएका थिए। गोविन्दले दलबहादुर परियारसँग चिनजान गराएका थिए। गोविन्दले आफूलाई सागर जेसी बताउने गर्छन्, तर उनको वास्तविक नाम भने दलबहादुर परियार हो। अहिले गोविन्द बेलायतमा छन्। नेपालमा रहेका दलबहादुर पीडितसँग सम्पर्कविहीन छन्। केहीलाई 10-15 हजार रुपियाँ दिएर आलचाल गर्ने प्रयासमा उनी छन्। हामीले नेपालमा रहेका भनिएका दलबहादुर परियारसँग कुराकानी गरेका छौँ। उनले आफूले राजन काफ्रेबाट मात्रै पैसा लिएको बताए, नगद पैसा नलिएको उनको दाबी छ। हामीसँग कुराकानीमा उनले आफू पैसा फिर्ता गर्ने क्रममै रहेको बताएका छन्। बेलायतमा रहेका गोविन्द पोखरेलसँग भने सम्पर्क स्थापित हुन सकेन। दर्शकहरू, हामीले यस्ता किसिमका रिपोर्टहरू प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो भने थप व्यक्तिहरू यस्ता ठगहरूबाट नठगिउन् र सचेत रहन् भन्ने उद्देश्य नै हो। किनभने वैदेशिक रोजगारीको क्षेत्रमा ठगिने क्रम बढ्दो छ र यसमा दलालहरू अझ बढी सक्रिय भएका छन्, अझ बढी चाहिँ चनाखो भएका छन्। त्यस अवस्थामा यस्ता रिपोर्टहरू प्रस्तुत गरेर हामीले ठगिनबाट जोगिनका लागि तपाईँहरूलाई सहज होस्, सचेतना अपनाउनका लागि मद्दत होस् भन्ने उद्देश्यले यस्ता रिपोर्टहरू हामी प्रस्तुत गर्छौँ। यति बेला कोही दर्शक कार्यक्रममा आफ्नो समस्यासहित आउनुभएको छ, उहाँहरूसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? नमस्ते हजुर, कहाँबाट जोडिनु भयो, कुन ठाउँबाट? हजुर नमस्कार, हामी रोमानियाबाट सर। रोमानियाबाट? हजुर हजुर। के समस्या परेर जोडिनु भयो? सर हामी जनवरी 21 तारिक ग्लोबल रिक्वायरमेन्ट एजेन्सी मार्फत यहाँ रोमानिया बाइक राइडरमा आयौँ। तर हाम्रो भिसा चाहिँ भनेको वेटरमा झरेको थियो। वेटरमा झरेर हाम्रो 18 महिनासम्म पर्खिँदाखेरि पनि हाम्रो फ्लाइट नभएपछि अब हामीले ऋण काटेको पैसाहरू पनि लगभग सिद्धिँदै गएर हामीले मेन पावरलाई रिक्वेस्ट गर्दा गरेपछि अब वेटरमा चाहिँ अहिले खाली छैन। बाइक राइडरमा जाने हो भने 550 प्लस 100 युरो गरेर तपाईँहरूलाई पठाउन सकिन्छ भनेर हामीलाई त्यसमा एग्रिमेन्ट गरेर यहाँनिर पठायो। अनि अहिले यहाँनिर हामी आइसके पछाडि हामीलाई उहाँको भनेअनुसारको हामीलाई न तलब दियो न सुविधा दियो। अनि हामीलाई 8 घण्टादेखि 10 घण्टा काम, हप्तामा 2 दिन छुट्टी भने जस्तो कुरो गरेको थियो। तर यहाँ आएपछि हामीलाई 12 घण्टा 14 घण्टासम्म काम लाउने, चिसो पानीमा पनि भिजेर जबरजस्ती काम गर्नुपर्ने, टर्चरहरू दिने गर्ने खालको कामहरू गर्यो यहाँको एजेन्सीले। अनि यस विषयमा हामीले हाम्रो मेन पावरबाट हामी आयौँ। उहाँले जानकारी गराउँदाखेरि उहाँहरूले ल हुन्छ नि त भनेर एकछिन हामीलाई आश्वासन मात्र दिने काम गर्नुभयो। हाम्रो बारेमा केही सुनाइहरू यहाँनिर एजेन्टलाई भनेर केही त्यसको बारेमा हामीलाई न्यायको
उयो दिने कुराहरू गर्नु भएन हैन। उहाँले के भन्नुहुन्छ त? के भन्नुहुन्छ? कुन मेन पावर कम्पनीबाट जानु भएको थियो तपाईहरु त्यहाँ? हामी ग्लोबल रिक्वायरमेन्ट एजेन्सी यो सम्बाला होटल पछाडि छ, अर्को त्योसँगै जोडिएको हुमेटेरियन दुईटा छ यिनीहरूको एजेन्सी। खो यो दुईटा के कुन तरिकाले यिनीहरूले काम गराउँछ हैन। ए अनि उहाँले के भन्नुहुन्छ त? तपाईहरुले कुराकानी गर्दा यो समस्या तपाईहरुले मेन पावरका सञ्चालक रेस्पोन्स दिनुहुन्न सर, हामीलाई रेस्पोन्स दिनु भएन हैन। अनि यहाँको एजेन्सीले पनि हामीलाई टर्चर दिएको देखे। अब हामी भनेको यहाँको लगभग 550 + 100 युरो भनेको यहाँको 3000 लि हुन्छ हैन। तर हामी यहाँ 12 घण्टा काम गर्दाखेरि हामीलाई जम्मा यहाँको पैसा भनेको 2200 2400 त्यति मात्र दिने, तर 12 घण्टासम्म काम लाउने। अनि हामीले यस विषयमा एजेन्सीलाई कुरा गर्दाखेरि एजेन्सीले हामीहरूको पुरैको केही वास्तै नगर्दिने के। अनि अति भयो, टर्चरहरू पनि दिने, तिमीहरूलाई गर्न मन लागे गर, नभएदेखि छोडेर जा भन्ने खालको कुरा गरौँ। अब हामी त्यत्रो 6 लाख रुपियाँ हामी सबैले लगभग 6 लाख रुपियाँ तिरेर आएको छ सर। तपाईँहरू 4 जना मात्रै हो कि अरू पनि हुनुहुन्छ? अहिले हामी 4 जना मात्र छौँ यहाँनिर हैन। अब कता कता जानु भएको छ, अहिले चाहिँ हामी 4 जना मात्र छौँ यहाँनिर। अनि 6 लाख रुपियाँ तिरेर आयो। अनि त्यसरी एजेन्सीलाई हामीहरूको दुःख पुग्दाखेरि एजेन्सीले केही उयो गरेन, उल्टै यहाँनिर कुरा लाएर के गरेर यहाँको एजेन्सीले हामीलाई टर्चरहरू दियो। अन्तिममा केही नलाएर तिमीलाई केही उयो छैन भने बरु तिमीहरू छोडेर जान सक्छस् कम्पनी भनेर हामीलाई रिलिज पेपर दियो। रिलिज पनि 81 को दियो हैन। 81 को रिलिजले यहाँनिर काम गर्दो रहेनछ, गैर कानुनी रहेछ 81 को रिलिज, गैर कानुनी रहेछ यहाँको 81 को रिलिज। यस विषयमा हामीले एजेन्सीलाई पनि जानकारी गरायौँ हैन। यहाँ हामीसँग सबै त्यसको प्रुफहरू सबै हामीसँग छ सर है। हस्, त्यो सबै जति पनि तपाईहरुसँग प्रमाण छ त्यो सबै हामीलाई पठाउनु होला। र तपाईहरुले जुन मेन पावर कम्पनीको नाम भन्नुभएको छ त्यहाँ पनि हामी यस विषयलाई तपाईहरुको समस्यालाई पुर्याउने कोसिस गर्नेछौँ। हाम्रो 1 महिनाको पैसा पनि राखिदिएको छ, दिएको छैन। यस विषयमा पनि हामीले भनेको हैन, हाम्रो पुरा पैसा पनि दिएको छैन। अनि हामी अलिकति यहाँनिर अप्ठ्यारोमा पर्यौँ। तपाईहरुलाई अहिले अब खाना बस्नका लागि प्रबन्ध के छ त अवस्था? त्यसमा पनि केही अब खाना बस्नलाई पनि कस्तो भन्नुहुन्छ भने टार्गेट भयो हाम्रो 550 वटा अर्डर पुर्यायौँ भने खानाको पैसा पाइयो। 550 वटा अर्डर अब पुर्याउन नसकेको खण्डमा चाहिँ भन्नुहुन्छ भने अब फुड मनी पाइएन। त्यो फुड मनी चाहिँ हाम्रो सेलरीबाट कट्ने भयो। यो खाना बस्न त अनिवार्य गरेर नेपाल सरकारले पठाएको हो नि त। हामीले त बकैता श्रम गरेको छौँ, एउटामा काम गर्दैछौँ, अर्कोमा अब रिलिज दियो त्यस्तै खालको, त्यहाँ काम गर्न सकिएन, निस्केर आयौँ। ठिक छ, ऊ पनि खुसी हामी पनि खुसी भनेर आएको। अब गैर कानुनी रिलिज भयो, हेर्नुहोस् गैर कानुनी रिलिज भइसकेपछि अहिले चाहिँ ब्ल्याक नेपालीहरूलाई चाहिँ भन्नुहुन्छ भने ठिक छ। अब छोटोमा यो बताइदिनुहोस् तपाईहरुको चाहना चाहिँ के छ भन्नुहोस् त? अब तपाईहरुको इच्छा चाहिँ के हो छोटोमा? हामीलाई पैसा फिर्ता हुनु पर्यो। हाम्रो पैसा फिर्ता के कति हुन्छ हामीलाई दिनु सक्नु पर्यो हैन। किनभने हामीलाई यहाँबाट के राहत चाहिँ मिल्नु पर्यो। जे नहुन्छ अथवा हामीलाई यहीँनिर पहिले हामीले जुन एग्रिमेन्ट गरेर आएको छ त्यही अनुसारले हामीलाई 8 घण्टा काम 2 दिन छुट्टी अनि 550 + 600 डलर युरो दिएर हामीलाई यहाँनिर काम दिलाउन सक्छ भने हामी त्यो पनि गर्न तयार छौँ। यस विषयलाई हामी फलोअप गर्छौँ। सम्बन्धित मेन पावर कम्पनीसम्म तपाईहरुको आवाजलाई पुर्याउनेछौँ। हजुर, अहिलेका लागि अब यो समय पनि छोटो भएका हिसाबले छोटियौँ र हाम्रो टिमले तपाईहरुसँग थप डिटेल्स बुझ्नेछ। अनि सर यस विषयमा नेपाल सरकार र मिडियाले पनि अलिकति हाम्रो विषयमा चासो लियोस्, भोलि हामीलाई तलमाथि पनि गर्न सक्छन् हैन। हस्, सुरक्षित रहनु होला। हामी यताबाट पहल पक्कै पनि गर्नेछौँ। केही न केही खबर तपाईहरुलाई हामी यहाँबाट दिनेछौँ है त। दर्शक महानुभावहरू, उहाँहरूलाई मद्दत गर्ने कोसिस हाम्रो टिमबाट पक्कै पनि हुनेछ। अब अर्को विषयतर्फ यहाँहरूको म ध्यान आकर्षण गराइहाल्छु, किनभने समय अभावका कारण अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। कान्ति बाल अस्पतालमा 5 वर्षकी बालिका रेजिसा गोपालीको पालो पर्खिँदै ज्यान गयो। ती बालिकाको जीवन नै भर्खर सुरु भएको थियो, तर उनलाई कान्तिका डाक्टरहरूले बेवास्ता गर्दा उनले ज्यान गुमाइन्। एक कलिली बालिकाले ज्यान गुमाउँदा पनि कतै धर्ना भएन, नारा जुलुस भएन, आन्दोलन पनि भएन, किनभने ज्यान गुमाउने परिवारसँग कुनै आन्दोलन गर्ने तागत थिएन। त्रिविका प्राध्यापक प्रेम चलाउने माथि विद्यार्थीले आक्रमण गरेर उनलाई मृत्युको मुखमा पुर्याइदिए। यसको बदलामा नेपाल बन्द भएन। पूर्वाञ्चल विश्वविद्यालयका सेवा आयोगका अध्यक्षलाई विद्यार्थीले नै मोसो दलिदिए। यसको बदलामा पनि जनताको जीवनलाई छुने गरी आन्दोलन भएन। जहाँ पीडितको तागत पुग्दैन त्यहाँ कुनै पनि आन्दोलन हुँदैन। त्यस्ता पीडितहरूलाई राज्य आफैले न्याय दिनुको सट्टा अपराधीहरूको मुद्दा फिर्ता लिने प्रयास गर्छ। तर हेटौडाको एउटा अस्पतालमा 2 चिकित्सक कुटिएको मामिलामा 4 जना पक्राउ परे। कानुनी कारबाही अघि बढेको छ, तर तागतवर चिकित्सक सङ्घले आइतबार देशभरका सरकारी अस्पतालको ओपीडी बन्द गरिदियो। हजारौं लाखौं बिरामीको बिचल्ली भयो।
4जना अराजक मान्छेले चिकित्सकमाथि हातपात गरे भन्दैमा घटनामा सम्बन्ध नै नभएका बिरामीको उपचार रोक्नु के विवेकपूर्ण आन्दोलनको शैली हो? दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल चिकित्सक सङ्घका महासचिव सञ्जीव तिवारीलाई। महासचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब सबैभन्दा पहिले त आजको वार्ता के कसो भयो? 6 बुँदे सहमति भएको बारे जानकारी प्राप्त भएको छ, के सहमति भए यसबारे जानकारी गराइदिनुहोस्। हजुर, यो आजको यो आन्दोलनको क्रममा चाहिँ कसैलाई चाहिँ मर्का परेको भने त्यसमा माफ माग्दाखेरि यो हामीले बाध्यतावश आन्दोलन गर्न परेको हो। त्यसमा नि हामीले जुन माग राखेका थियौँ, हामीले 7 बुँदे माग राखेका थियौँ। त्यसमा मुख्य माग भनेको हाम्रो आन्दोलनको कारण जुन हाम्रो पीडित डाक्टर साहबहरू हुन्छ जसले मोरी तुल्य गरेर मान्छेहरूले पिटेका थिए, एउटा जुत्था आएर पिटेका थिए भदौ 27 गते, त्यसमा चाहिँ हामीले चाहिँ यो जुन ऐन सुचारू हुन पर्यो र जुन ऐन अन्तर्गत चाहिँ जसले पिटेको हो उहाँहरूलाई त्यो ऐन अन्तर्गत जुन स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 अन्तर्गत कारवाही हुन पर्यो भनेका थियौँ। त्यो आज चाहिँ जुन 4जना समातेको छ त्यसमा चाहिँ म्याद थप गर्दाखेरि त्यही ऐन अन्तर्गत चाहिँ म्याद थप गरिएको र आजै 5जनालाई चाहिँ पक्राउ पूर्जी जारी गरेर 1-2 दिनभित्र पक्रिने चाहिँ विश्वस्त आधार भएको कारणले हामीले चाहिँ मूलत यो छोड्यौँ। र अर्को चाहिँ नेपाल सरकारले नै अब यो नेपाल सरकारको निकायहरूले यो ऐनलाई चाहिँ जुन यो ऐन चाहिँ थियो तर सुतेको अवस्थामा थियो, यसलाई चाहिँ स्वतःस्फूर्त चाहिँ अब उपरान्त घटना घट्यो भने यो ऐन स्वतःस्फूर्त चाहिँ यसको चाहिँ कार्यान्वयन हुने भन्ने हामीलाई विश्वास दिएर उहाँहरूले के भन्नु भने यो ऐनलाई हामीले डिसिमिनेट गर्छौँ भनेर चाहिँ भाषा शुद्ध गरेर लिखितम गरेर चाहिँ त्यो एउटा बुझा भयो। अनि त्यहाँबाट चिकित्सा ठिक छ। अब यो हामीले बुझिसक्यौँ। हजुर डाक्टर साहब, अब हाम्रो अलिकति कन्सर्नको प्रश्न म तपाईँलाई गरिहाल्छु। 72 घण्टाभित्र संलग्नलाई कारवाही हुनुपर्ने माग चाहिँ राज्यले पुरा गरिसकेको थियो। घटनामा संलग्न 4जना पक्राउ परेर उनीहरू विरुद्ध चाहिँ म्याद थप पनि भइसकेको थियो, तर पनि तपाईँहरू रोकिनु भएन। देशभरका अस्पतालको ओपिडी सेवा बन्द गर्नुभयो, हजारौँ बिरामीलाई मर्कामा पार्नुभयो। यो आजको तपाईँहरूको आन्दोलन चाहिँ विवेकपूर्ण भयो? अब म हजुर जस्तो एउटा जिम्मेवार पत्रकारलाई भन्न त मन थिएन, तै पनि भन्न पर्यो। त्यो पक्राउ परेको तर उहाँहरूलाई के को आधारमा कुन तरिकाले दर्ता गर्ने भनेको गरेका थिएन। हामीले त्यही माग गरेका थियौँ 72 घण्टामा र नेपाल सरकारले चाहिँ नसुनेको भरमा, आँखा नदेखेको भरमा हामीले आज उहाँहरूलाई आन्दोलन गर्न बाध्य भएका र आन्दोलन गर्ने क्रममा नि हामी एकचोटि उठिसकेपछि बल्ल उहाँहरूको अदालतमा लएर म्याद थप गर्दाखेरि त्यो ऐन अन्तर्गत म्याद थप गरिएको र 5जनालाई पक्राउ पूर्जी त्यसपछि मात्रै काटिएको हो। र यो देशमा हो, म पनि यो देशको नागरिक हो, म पनि सुरक्षित भएर हामी पनि सुरक्षित भएर काम कारबाही गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ भन्ने हाम्रो मूलभूत कुरा पनि हो। तर हामी सुरक्षित हुन पर्यो। त्यो कुराको एउटा भएको न्याय, एउटा ऐन भएको चिजमा सर सुन्नुहोस् डाक्टर साहब, मैले तपाईँलाई काटेँ। हेर्नुहोस्, अब स्वास्थ्य सेवा भनेको एउटा अत्यावश्यकीय सेवा हो, नागरिकलाई नहुने सेवा हो। तर यस्तो संस्थामा चाहिँ कुनै पनि किसिमको बन्द हडताल गर्न पाइँदैन भन्ने कुरा त कानुन त उल्लेख नै छ नि। यसलाई किन तपाईँहरू बारम्बार तोड्नुहुन्छ? किन चाहिँ नागरिकप्रति तपाईँहरू जिम्मेवार देखिनुहुन्न? हजारौँ बिरामीलाई यसरी मर्कामा पार्नुहुन्छ भन्ने प्रश्न उठिरहेको छ यति बेला। त्यो चाहिँ यता सुन्नु सर, त्यो हामीले चाहिँ र जनताले सरकारलाई भनियो एउटा भए रहित तपाईँले काम गर्दा तपाईँको एउटा इन्टरनेसनल ल छ, फर्स्ट ल होइन, सेफ्टी फर्स्ट। म सुरक्षित हुन पर्यो। मैले भए रहित संस्थामा काम गर्दा मात्रै मैले राम्रोसँग उपचार गर्न सक्छु। र अनि तपाईँले भन्नुहुन्छ र यदि नेपाल सरकारले त्यस्तो जनताको स्वास्थ्यसँग एकदमै सरोकार राख्थ्यो भने 72 घण्टा अल्टिमेटम दिँदाखेरि हामीले त केही गरेका थिएनौँ। हामीले त आन्दोलन गर्छौँ भनेर पहिला ससूचित गरेका थियौँ त। त्यतिखेर चाहिँ यो आज गर्ने काम चाहिँ शुक्रबार गर्न पर्थेन हजुर?
हामी एकदमै संवेदनशील सर छौँ। तपाईहरुलाई सुन्नुस् न डाक्टर साहब, तपाईहरुले आन्दोलन गर्नुभयो भन्ने कुरामा हाम्रो प्रश्न होइन, तर बन्द नगरिकन तपाईहरुले अर्को तरिकाले चाहिँ आन्दोलन गरिदिएको भए, सरकारसँग आफ्ना कुराहरू राखिरहेको भए हामीले आज यो प्रश्न गर्नुपर्ने थिएन। किनभने पेसाकर्मीमाथि आक्रमण हुने घटना चिकित्सा क्षेत्रमा मात्रै छैन, प्राध्यापकहरू कुटिएका छन्, पत्रकारहरूलाई मारेर फालिएका घटना पनि छन् होइन, निर्माण व्यवसायहरूलाई गोली हानेर सिध्याइएका घटना पनि छन्। तर तपाईहरुले चाहिँ यो दुनियाँमा कसैलाई नपरेको वज्रपात हामीलाई मात्रै सधैँ पर्छ भने चाहिँ अब यो देशैभरको अस्पताल बन्द गर्नुपर्ने यो परिस्थिति किन आइलाग्यो, यो ठिक भयो र भन्ने मेरो प्रश्न हो। होइन, तपाईँले सही भन्नुभएको, हामीलाई वज्रपातै भएको हप्तामा 3 चोटि, आजै हिजै मात्रै नि घटना घटेको छ होइन। अब तपाईँले भन्नुहुन्छ यदि मैले भने हामी मिलेर देश बनाउने, यो देश हाम्रो नि हो, हजुरको नि हो, हामी सबैको देश हो। हामीले 72 घण्टाको अल्टिमेटम दिँदाखेरि सबै मैले त पत्रकार महोदयलाई विनम्र अनुरोध गर्दछु र यो मानव अधिकारलाई नि विनम्र अनुरोध गर्दछु, हामीलाई जब पर्दाखेरि त्यतिखेरै आवाज उठाइदिने हो के। मरेपछि अब तपाईहरुलाई पर्दा हामीले आवाज उठाएका छौँ है, त्यस दिन पनि हामीले रिपोर्ट प्रस्तुत गर्यौं, त्यस दिनै हामीले रिपोर्ट प्रस्तुत गरेर मन्त्रीज्यूलाई नै हामीले यो प्रश्न गरेका छौँ। हजुर, सरकारले सुन्यो, मन्त्रीज्यूलाई हामीले प्रश्न गरेका छौँ, तर तपाईहरु त अब बलियो हुनुहुन्छ, चलाक पनि हुनुहुन्छ, आफ्ना कुराहरू सरकार समक्ष राख्न पनि सक्नुहुन्छ, मन्त्रीज्यूलाई भेट्न पनि सक्नुहुन्छ। जाँदै पिटाइ खान्छौँ हजुर। तर हेर्नुस्, जसलाई मन पर्यो उसले चाहिँ दमा बजा चाहिँ आएर बजाइदिन्छ। तपाईलाई यता सुन्नुहोस्, 1 महिना पहिला घटना भएकोमा नि यो त साङ्गीतिक हमला, सामूहिक साङ्घातिक हमला हुँदाखेरि हामी कसरी चुप लाग्ने? ठीक छ, सांघातिक होस् कि सामूहिक होस् कि यो निन्दनीय छ भनेर हामीले भनिरहेका छौँ। यो घटना राम्रो भएन, यो घटनाको चाहिँ भनौँ न, खास गरी यो घटनाको विरुद्धमा हामी छौँ, हामीले बोलेका पनि छौँ। तर केही दिन अघि मात्रै 5 वर्षीय बालिकाले कान्ति बाल अस्पतालमा पालो पर्खदै ज्यान गुमाइन्। यो घटना पनि सर्वविदितै छ। यो घटनामा डाक्टरहरूकै लापरवाही छ भनेर स्वयं मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, त्यहाँको छानबिन समितिले पनि बताएको छ। तर त्यो 5 वर्षीय बालिकाले ज्यान गुमाएको घटनामा उसका लागि कसैले बोलिदियो, कसैले आन्दोलन गरिदियो? सर तपाईहरु बोल्नुभयो, किन नगर्ने? बोलेको छ हजुर। र यता सुन्नुहोस्, यो लापरवाही भन्ने शब्द के डक्टरले हेरेको थियो त्यसमा? हामीले यता सुन्नुहोस्, योभन्दा पहिला हिमाल हस्पिटलको सुन्ने हजुर, हिमाल हस्पिटलको घटना हुँदाखेरि एनएमसीलाई हामीले नै भनेका थियौँ कि यसको सत्य तथ्य गर्दाखेरि कान्ति अस्पतालमा ट्रियाज गर्न पर्छ भनेर भनेका थियौँ। र यो संस्था चाहिँ 2046 सालको दरबन्दीले स्वास्थ्य संस्था जस्तो संवेदनशील क्षेत्रमा नेपाल सरकारले चाहिँ बजेट कटौती गर्छ। दरबन्दी 2046 सालको छ। तपाईँले सुरक्षा बलमा हेर्नुहोस्, 30,000 को ठाउँमा अहिले आएर 1 लाख भएछ भनेपछि सर तपाईले भनेको कुरामा हामी अग्री छौँ के? नेपालमा डाक्टर थप्नुपर्ने ठाउँमा नेता थपिए भनेर हामीले बारम्बार भनिरहेका छौँ। तपाईको भनेको कुरामा पूर्ण सहमत छु। तर प्रश्न के हो भने यो आन्दोलनको शैली चाहिँ ठिक भएन, मिलेन कि भन्ने प्रश्न हो सर। यसलाई त एक्सेप्ट गर्नुस् न। यता सुन्नुहोस् हजुर, कति कुराहरू बाध्यतावश गर्नुपर्छ, केही सिप नलासी गर्नुपर्छ। र हामीलाई नि एउटा चाहिँ कस्तो हुन्छ नि, हामीलाई नि सोख छैन यसरी अरूलाई दुःख दिने। हामी जबकि हामी सबभन्दा संवेदनशील छौँ भनेपछि हामीले भनेको कुरा संवेदनशीलमै आएर मान्छेले होइन, मैले भन्छु डाक्टर स्वास्थ्यकर्मी गल्ती गर्दैनन् भन्दिनँ म, गल्ती गर्छन्। तर गल्ती गरे बापत तपाईँको चाहिँ यसलाई कानुनी कारबाही गर्ने चाहिँ संस्था छ, नेपाल मेडिकल काउन्सिल छ हजुर, तपाईँको न्यायालय छ, सिडी अफिस छ, तपाईँले त्यहाँ गएर उजुरी हाल्न सक्नुहुन्छ। डाक्टरमाथि नि कारबाही भएको धेरै उदाहरण छ। नेपाल सरकारले त्यसमा जनतालाई ससूचित गर्नुपर्छ त्यो कुरामा नि। तर त्यो भन्दै नि तपाईँले आएर पिट्ने भन्ने त कुनै न्याय त होइन नि त हजुर। ठिक छ, तर हेटौडामा जुन चाहिँ चिकित्सकमाथि आक्रमण भयो, त्यो आक्रमण गर्ने एउटा समूहले आक्रमण गर्यो, तर देशैभरका बिरामीहरू त्यसको चपेटामा परे, चाहिँ मर्कामा परे। यो त खास गरी धान खाने मुसो अनि चोट पाउने भ्यागुतो भने जस्तो भयो भन्ने हाम्रो प्रश्न हो। किनभने लोकतन्त्रमा चाहिँ आन्दोलन गर्न पाइन्छ, आफ्ना आवाजहरू राख्न पाइन्छ, तर शैली ठिक भएन भन्ने मात्रै हाम्रो प्रश्न हो। यो किसिमको अपेक्षा तपाईँहरूबाट हाम्रो थिएन। किनभने स्वास्थ्य जस्तो क्षेत्रमा जहाँ बन्द गर्न पाइँदैन, हडताल गर्न पाइँदैन, सेवा रोक्न पाइँदैन, त्यो क्षेत्रमा तपाईँहरूले यसो गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा थिएन भन्ने हाम्रो प्रश्न हो सर। मैले आज म आफै टिचिङमा काम गरेर पनि मैले त्यहाँको जनताहरूसँग जुन त्यहाँ हुनुभएको थियो उहाँहरूलाई चाहिँ मैले चाहिँ माफी माग्दै, किनकि कहिलेकाहीँ एकदमै आफू चाहिँ बाध्यतावश गर्न परेको र उहाँहरूले नि के भन्नुभयो नि, हो तपाईँहरूलाई मर्का परेको छ,
होइन गर्नुभयो। तर हामीले आकस्मिक सेवा चाहिँ बन्द गरेका थिएनौँ। आकस्मिक सेवा भनेको लाइफ र लिमको सवालमा हामी जहिले नै एकदमै सजग हुनुपर्छ र त्यस्तो चिजहरू कहिले नै हामी बन्द गर्दैनौँ, किनकि हाम्रो पेसाप्रति हामी आफै संवेदनशील छौँ। तर जुन ओपिडी भनेको तपाईँले आज नदेखाए नि भोलि पर्सि देखाउँदाखेरि केही फरक पर्दैन। त्यही भएर हामीले संवेदनशील भएको कारणले नि नेपाल सरकारले हामीले मागेको माग सम्पूर्ण पुरा गरेको होइन, हामीले हाम्रो आन्दोलन स्थगित गरेको यो कारणले हो कि हाम्रो जनताहरूलाई हाम्रो कारणले दुःख पीडा नपरोस् भनेर नि गरेको हो र हाम्रो आंशिक माग पुरा भएको कारणले नि हामीले यो आन्दोलन स्थगित गरेको हो। हामी त्यसको चाहिँ एकदमै मनैबाट लिन्छौँ कि हाम्रो दाजुभाइ दिदीबहिनी बुवा आमालाई हाम्रो कारणले दुःख नहोस् भनेर। हस् डाक्टर समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। दर्शक महानुभावहरू, समाजमा खास गरी डाक्टरहरूमाथि आक्रमण भएका घटनाहरू धेरै छन् होइन। खास गरी चिकित्सकहरूबाट लापरवाही भएर अरू बिरामीहरूको जीवन तबाह भएका घटनाहरू पनि थुप्रै छन्। तर यसो भन्दैमा अस्पताल जस्तो एउटा अत्यावश्यकीय सेवा प्रदान गर्नुपर्ने ठाउँमा बिरामीहरूलाई मर्कामा पारेर सेवा नै रोकेर जहाँ हडताल गर्न पाइँदैन, आन्दोलन गर्न पाइँदैन, त्यस्तो क्षेत्रमा आन्दोलन गरेर यो चाहिँ बिरामीले सेवा नपाउने खालको जुन अवस्था बनाइयो यसलाई लिएर अहिले विरोध पनि भइरहेको छ। खैर यो विषयमा सहमति भएको छ, यस्तो किसिमको परिस्थिति फेरि पनि नबनोस् र बिरामीको बिचल्ली हुने अवस्था फेरि पनि नदोहोरियोस् भन्नका लागि पनि हामीले यो विषय प्रस्तुत गरेका हौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 7 24 24 मा तपाईँले 24 घण्टा सम्पर्क गरेर आफ्ना गुनासाहरू समस्याहरू टिपाउन सक्नुहुनेछ। भाइबर मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, गुनासाहरू टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।